स्वागत छ भाइ बहिनीहरूलाई नेपाल स्कुलमा। हामीहरूले सर्कलको केही क्वेसनहरू प्रुभ गरेर हेरेका थियौँ, हामीले डिस्कस गरेका थियौँ त्यो क्वेसनहरूलाई। जस्तै त्यसै गरी आज मैले फेरि यहाँ एउटा क्वेसन लगेको छु। जस्तै यो क्वेसनमा के भनेको छ भने हामीले यसलाई धेरै पटक युज गरिसकेका छौँ। सो आज हामी त्यही कुरा प्रुभ गर्नेछौँ। जस्तै यो क्वेसनमा के भनेको छ भने प्रुभ द्याट द एंगल एट द सेन्टर अफ अ सर्कल इज डबल देन द्याट अफ द एंगल एट द सर्कमफ्रेन्स स्ट्यान्डिङ अन द सेम आर्क भनेर भन्छ। जस्तै कस्तो भनेको भने रफली बुझ्दा हामीहरूको यो सर्कल छ र सर्कलको यो छ सेन्टर। सेन्टरमा एउटा एंगल भन्यो यसरी भने एसी आर्कमा एसी आर्कलाई युज गरेर नै एउटा सर्कमफ्रेन्समा एंगल बन्यो भने जुन हामीहरूको भित्र भनेको ओ भन्ने एंगल बनेको छ र यहाँ बाहिर एक्स भन्ने एंगल, ओ भन्ने एंगल हामीहरूको एक्स भन्ने एंगल भन्दा ठ्याक्कै डबल हुन्छ भनेर भन्छ र त्यही कुरा हामीले प्रुभ गर्नुपर्ने छ। आज अहिले हामी प्रुभ गर्छौँ त्यसलाई। अब जस्तै जे कुरा भनेको थियो हामी पहिले त्यसलाई यहाँ फिगरमा उतार्ने कोसिस गरौँ। यो भयो हामीहरूको सर्कल होइन, यो सर्कल छ। अब सर्कलमा एउटा सेन्टर हुन्छ, त्यसैगरी यो भयो हामीहरूको ओ सेन्टर र हामीले यसमा दुईटा एंगल बनाउनु पर्यो। अब एउटा एंगल सेन्टरमा हुने भयो, सेन्ट्रल एंगल भन्ने भयो हामीले जसलाई भन्ने र त्यसै गरी एउटा एंगल भन्ने भयो सर्कमफ्रेन्समा यो भयो हामीहरूको सेन्ट्रल एंगल र त्यसै गरी हामीहरूको एउटा अर्को एंगल छ जुन छ सर्कमफ्रेन्समा बनेको छ र हामीहरूलाई क्वेसनले भने अनुसार यो भयो हामीहरूको सेन्टर र हामीहरूको यो भयो सी भने मैले यसलाई ए बी सी भयो ल। अनि त्यसपछि हामीहरूले यहाँ एउटा कन्स्ट्रक्सन पनि गर्नुपर्ने जरुरत हुन्छ। ए र ओ लाई जोइन गर्ने र त्यसलाई एउटा डी भन्ने पोइन्टसम्म एक्सटेन्ड गर्ने, ए र ओ लाई जोड्ने हैन र त्यही पोइन्टलाई नि डी भन्ने पोइन्टसम्म एक्सटेन्ड गर्ने। यो भयो मेरो पोइन्ट डी। अब हेरौँ यसलाई हामीहरूले कसरी लेख्न सक्छौँ। अब हामीहरूको यसमा गिभन भनेको जस्तै यसमा हेर्ने हो भने हाम्रो गिभन हामीलाई गिभन के छ त यसमा एउटा त ओ इज द सेन्टर अफ द सर्कल त्यो भइहाल्यो। देन हामीहरूको एंगल सेन्टर एंगल छ एउटा सेन्टर एंगल हामीहरूको सेन्टर एंगल कुन भन्यो त सेन्टर एंगल छ हामीहरूको बीओसी। सेन्ट्रल एंगल बीओसी पनि हामीलाई के भयो त गिभन भयो र त्यसै गरी एंगल बीएसी भनेको हामीहरूको एंगल अन सर्कमफ्रेन्स। त्यसै गरी स्ट्यान्डिङ अन द सेम आर्क दुईटा एंगलहरू के छन् त स्ट्यान्डिङ अन द सेम आर्क बीसी भन्ने आर्कमा दुईटै स्ट्यान्ड गरेका छन् भन्ने कुरा बुझ्नु पर्यो। र हामीहरूले प्रुभ गर्नुपर्ने भनेको एंगल बीओसी इज इक्वल्स टु 2 टाइम्स द एंगल बीएसी जुन हामीहरूको सर्कमफ्रेन्समा बनेको एंगल छ त्यो एंगल भन्दा हामीहरूको जुन सेन्ट्रलमा बनेको एंगल छ बीओसी त्यो एंगल के छ त ठ्याक्कै डबल छ। जस्तै सर्कमफ्रेन्समा बनेको एंगल हामीहरूको यदि 30 डिग्री छ भने हामीहरूको सेन्ट्रलमा बनेको एंगल कति हुनु पर्यो त 60 डिग्री हुन्छ र त्यसै गरी यदि 45 छ भने सेन्टरमा हामीहरूको 90 डिग्री बन्ने भयो। त्यसरी कुरा बुझ्नु पर्यो। देन हामीहरूको यहाँ छ अर्को कुरा भनेको कन्स्ट्रक्सन। हामीहरूले के गर्यौं त जोइन ए एन्ड ओ एन्ड भन्दा पनि यसरी कमा दिएर प्रोड्युस इट टु डी भनेर लेख्यौं। अब मेन फोकस चाहिँ हामी यसमा गरौँ, प्रुभ गर्नुपर्ने कुरा के हो त्यसमा। सो हामीहरूको यति कुरा गरिसकेपछि अब हामी रेडी हुनु पर्यो हामीहरूको प्रुफ क्वेसनलाई प्रुफ गर्नको लागि। देन
अब सुरु गरिहाल्छौँ हामी। जस्तै फर्स्टमा हेरौँ, ट्रायंगल एओसी मा हेरौँ है। ट्रायंगल एओसी मा हेर्दा हामीहरुको एंगल ओएसी र एंगल ओसीए सेम हुन जान्छन्। किनभने हामीहरुको ओए र ओसी बराबर छ, हामीहरुको दुईटै रेडियस हो, हामीहरुको आइसोसेलेस ट्रायंगल के हुने भयो त बेस एंगल्स आर इक्वल। बेस एंगलहरु के छन् त इक्वल छन्, किन हामीहरुको ओए र ओसी बराबर छन्। सो हामीहरुको यसको रिजन लेख्न सक्छौं, बिङ ओए इज इक्वल्स टु ओसी भनेर लेख्न सक्छौं। जस्तै हामीहरुले फर्स्ट स्टेटमेन्ट के लेख्ने भयो नि त, इन ट्रायंगल एओसी मा हामीहरुको एंगल ओएसी इज इक्वल्स टु हामीहरुको एंगल ओसीए हुन्छ। ठीक छ, किन यसको रिजन हुन्छ बिङ ओए र ओए इज इक्वल्स टु ओसी। ओए भनेको पनि हामीहरुको रेडियस हो र त्यसैगरी ओसी भनेको पनि रेडियस हो। देन अब हामीहरु यो भयो हामीको ल फर्स्ट भयो यस्तै, मैले स्टेटमेन्ट नम्बर 1 भन्यो। स्टेटमेन्ट नम्बर 2 मा जाम। स्टेटमेन्ट नम्बर 2 मा हामी लेख्छौं एंगल सीओडी। एंगल सीओडी लाई हेरौँ है। एंगल सीओडी लाई हेर्दा हामीहरुले एंगल सीओडी भनेको के हुने भयो त, त्यो एंगल सीओडी इक्वल हुन सक्छ कोसँग, एंगल ओएसी र एंगल ओसीए दुईटा एंगललाई जोड्दा हामीहरुको यो एंगल सीओडी इक्वल हुन्छ। किन हामीहरुको एंगल सीओडी भनेको एक्सटेरियर एंगल हो र एंगल ओएसी र एंगल ओसीए भनेका इंटेरियर अपोजिट एंगल्स हुन् केका, ट्रायंगल का। एंगल सीओडी इज इक्वल्स टु हामीहरुको हुने भयो एंगल ओएसी प्लस एंगल ओसीए। यसको लागि हामीहरुको रिजन के हुने भयो त, रिजन हुने भयो हामीहरुको द एक्सटेरियर एंगल्स आर equal to the sum of the interior opposite angles of the triangles र सेम प्रोसेस। जस्तै अब हामीहरुको यहाँ हुने भयो, हामीहरुको यो अब के हुने भयो त, एंगल सीओडी इज इक्वल्स टु हामीले के लेख्यौं एंगल ओएसी इज इक्वल्स टु ओसीए। र हामीले फर्स्ट स्टेटमेन्ट नम्बर 1 मा के लेखेका छौं त, एंगल ओएसी र ओसीए त बराबर छन्। देन हामीहरुले यसमा लेख्न पाउने भयौं एंगल 2 टाइम्स एंगल ओएसी लेखौं ल, एंगल ओएसी लेखेँ मैले ल। एंगल सीओडी भनेको त हामीहरुको के रहेछ त, 2 टाइम्स द एंगल अफ ओएसी रहेछ। यो हामीहरुको हुने भयो रिजन नम्बर 3 मा फ्रम स्टेटमेन्ट 1 and 2 एन्ड त्यसपछि हामीले के गर्यौं त, जस्ट सिम्पली सिम्प्लिफाई गरेका छौं हैन त। देन अब जाउँ हामीहरु एंगल बीओडी लाई हेरौँ है। एंगल बीओडी मा पनि हामीहरुको एंगल बीओडी भनेको पनि के हुन्छ त, त्यो भन्दा पहिले हामीहरु अर्को उसमा जाउँ। ट्रायंगल जसरी हामीहरुले ट्रायंगल एओसी लाई र हामीहरुको त्यसको एउटा एक्सटेरियर एंगल सीओडी लाई युज गर्यौं, हामीहरु ट्रायंगल एओबी लाई हेरौँ। ट्रायंगल एओबी लाई हेर्दा र त्यसको एक्सटेरियर एंगल जुन छ बीओडी, त्यसमा हामीले के देख्न सक्छौं त, त्यसमा पनि हामीहरुले एंगल बीएओ र एंगल ओबीए इक्वल छन्। किन, बिङ ओए एन्ड ओबी आर इक्वल। सेम हामीहरुको माथिको नै दुईटा स्टेटमेन्ट रिपिट हुने भयो। र त्यसैगरी यदि हामीहरुले यसमा डाइरेक्टली स्टेटमेन्ट नम्बर 3 लाई एप्लाई गर्नु पर्यो भने कसरी एप्लाई गर्ने त, यहाँ हुने भयो हामीहरुको एंगल बीओडी जुन हामीहरुको के हो त एक्सटेरियर एंगल हो, त्यो भनेको हामीहरुको 2 टाइम्स एंगल अफ
यसमा हामीहरूले कुन एंगललाई लिन सक्छौं त एंगल OAB लाई लिउँ ल एंगल OAB एंगल OBA जुनलाई लिँदा पनि हुन्छ तर मैले एंगल OAB लिए किनकि मैले उतापट्टि पनि एंगल A नै लिएको छु एंगल A नै किन लिएको भने मैले प्रुफ गर्नुपर्ने भनेकै BAC एंगल छ एंगल A पुरै होल एंगल A छ सो मैले OAB लिएको A एंगललाई लिएको र अब हामीहरुको यदि यस्तो हो भने यसको लागि रिजन के हुने भयो त हामीहरुको यसको लागि पनि हामीहरुको यसको लागि लेख्न सक्छौं same process as above 1 2 र 3 1 2 र 3 स्टेटमेन्ट पनि र 1 2 3 रिजन पनि सेम हुने भए सो हामीहरुको एंगल मात्र फरक हुने भयो अरु कुराहरु सेम हुने भयो रिजनहरु सेम हुने भयो सबै कुराहरु सेम हुने त्यही भएर हामीले यसलाई लेखिराखेनौं यसरी हामीहरु लेख्न सक्छौं यहाँ त्यो भन्दा पहिले अझ यहाँ हामीहरु यसरी लेख्न सक्छौं सिमिलरली लेख्न सक्छौं सिमिलरली एंगल BOD = 2 टाइम्स एंगल OAB भनेर लेख्न सक्छौं र यसपछि जाम अब हामी स्टेटमेन्ट नम्बर 3 र 4 लाई एड गर्दिन्छौं यहाँ स्टेटमेन्ट नम्बर 3 र 4 लाई एड गर्दा के हुने भयो त अब हेरौं है एंगल COD प्लस एंगल BOD एकचोटी यसो फिगर तिर जाम एंगल COD र BOD लाई जोड्दा के हुने भयो त मेरो एउटा होल एंगल BOC एंगल बन्ने भयो हैन त सो यो हुने भयो मेरो एंगल BOC भयो र त्यसैगरी इक्वल्स टु यसमा हुने भयो मेरो 2 टाइम्स एंगल OAC प्लस 2 टाइम्स एंगल OAB अब हामी OAB र OAC मा जाउँ OAB OAC भनेका त्यो दुईटै एंगललाई जोड्ने हो भने हामीहरुको होल एंगल बन्न जान्छ BAC एंगल बन्न जान्छ सो यहाँ यसको लागि रिजन के हुने भयो त हामीहरुको रिजन नम्बर 5 के हुने भयो त एडिङ स्टेटमेन्ट 3 and 4 एडिङ स्टेटमेन्ट 3 and 4 भनेर लेख्न सक्छौं देन अब जाउँ हामीहरु स्टेटमेन्ट नम्बर 6 मा अब स्टेटमेन्ट नम्बर 6 मा के लेख्छौं त हामीले जे कुरा यहाँ हेर्दा देख्यौं फिगरमा त्यही कुराहरु यहाँ लेख्छौं अब जस्तै एंगल COD प्लस BOD भनेको हामीहरुको एउटा ठूलो एंगल कुन बन्यो त एंगल BOC र त्यसैगरी मैले यसबाट 2 कमन लियो भने यो दुईटा एंगललाई जोड्दा मेरो एउटा होल एंगल यहाँ बनेको कुन थियो त एंगल BAC देन यसको लागि रिजन भनेको हामीहरुको के हुने भयो त होल पार्ट एक्जियम भनेर यसरी प्रुफ गर्न सक्छौं यहाँ मैले सिमिलरली लेखेको स्टेपमा हामीहरुले यसलाई रिपिट गरिराख्नु पर्दैन यसरी तपाईहरुले सिमिलरली लेखेर मजाले लेख्न सक्नुहुन्छ यसमा केही गाह्रो छैन सो हामीहरुले यसरी प्रुफ गर्यौं कि एउटा सेन्ट्रल एंगल भनेको सर्कलको एउटा सेन्ट्रल एंगल डबल किन हुन्छ त कसरी हुन्छ त्यो कुरा हेरौं डबल हुने रहेछ कुन एंगल भन्दा त एउटा सर्कमफ्रेन्समा बनाएको सेम आर्कले सर्कमफ्रेन्समा बनाएको एंगल भन्दा सेन्ट्रल एंगल के हुने रहेछ त डबल हुने रहेछ भन्ने कुरा हामीले हेर्यौं आज